हो रेडियो सान्वी 96.4। नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज र कार्यक्रम डक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154 05153 0154 मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तुता अनिशकान्त कुशवाहा। कार्यक्रम तपाईले आइतबारको दिन 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्ज तथा अनलाइनको रेडियोसान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। र आज हामीसँग हाम्रो स्टुडियोमा डाक्टर सुशील शाह जो दन्तरोग विशेषज्ञ हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँले कार्यक्रम डक्टर्स क्लिनिकमा। नमस्ते अनिशजी। डाक्टर साहब, कसरी बित्दैछ त यो महामारीको समयमा यहाँको समयहरू आजभोलिको? महामारी अब देशभरि नै त्यस्तै छ, त्यही भएर त्यसले अब राज्यले मापदण्ड दिए अनुसार हामीले अब सुरक्षित भएर सोसल डिस्टेन्सिङ मेन्टेन गरी मास्कहरू लगाई सकभर सोसल ग्यादरिङहरू नगरिकन आफूलाई अब अलिकति प्रोटेक्ट गरेर बस्ने, त्यही छ, त्यस्तै हो। डाक्टर साहब, तपाईँ दन्तरोग विशेषज्ञ हुनुहुन्छ एउटा, र दाँतको महत्त्व स्वस्थ शरीरको लागि कति महत्त्वपूर्ण छ डाक्टर साहब? यो दाँतको महत्त्व भनेको तपाईँको अब जेनरलमा चाहिँ अलिकति हेलचक्राइ गरेकै देखिन्छ। अब सामान्यतः अरू रोग लाग्दाखेरि हामी दौडी नै हाल्छौँ, गरिहाल्छौँ, तर दाँतको हुँदाखेरि के सोचिन्छ भन्दाखेरि 1-2वटा दाँतमा लागेको छ, के फरक पर्छ, निकालिदिउँ फालिदिउँ जस्तो हुन्छ। अब विगत समयपछि अब लेटेस्टमा चाहिँ लेटेस्ट अहिले के देखिन्छ भन्दाखेरि अलिकति जागरुक भएको देखिन्छ जनताहरू, अब हुन्छ नि पेसेन्टहरू। सो यसको महत्त्व चाहिँ अब तपाईँको कस्तो भन्दाखेरि एउटा अमूल्य अङ्ग जस्तो नै हो तपाईँको दाँत। यदि दाँतसँग राम्ररी मिश्रण भएन खानेकुराहरू भने त्यो पाचन प्रणालीमा राम्रो जाँदैन। यदि पाचन प्रणाली राम्रो भएन भने तपाईँको पेटको समस्यादेखि लिएर विभिन्न थरीको रोगहरू लाग्न सक्छ। त्यही भएर एउटा अमूल्य अङ्ग, एउटा एकदम ध्यान दिनुपर्ने अङ्गको रूपमा यसलाई लिनुपर्ने हुन्छ। डाक्टर साहब, अब समस्याकै कुरा गर्दाखेरि, दाँतका समस्या यहाँ तराई भेगका कुराहरू गर्दाखेरि प्रमुख रूपमा समस्याहरू के हुँदा डाक्टर साहब दाँतको? तराई भेग भनौँ या समग्र नेपालमै भनौँ, तपाईँको मेन पेसेन्टहरूले चिफ कम्प्लेन लिएर आउने, मेन समस्या लिएर आउने भनेकै दाँतमा किरा लाग्नु। त्यो चाहिँ अलमोस्ट 60 to 70% जतिको जनताहरूको, जतिको पेसेन्टहरूको चाहिँ मेन समस्या हुन्छ। त्यसबाहेक सेकेन्ड नम्बरमा आउने भनेको तपाईँको गिजाको समस्या, जस्तै कि गिजाबाट रगत निस्किनु, रगत बढ्नु, सास गनाउनु, दाँत हल्लिनु, त्यस्तो हुन्छ। त्यसपछि तपाईँको जस्तै कि कुनै कारणवश दाँतहरू निस्किएको छ भने दाँत राख्नको लागि, अनि त्यसपछि अहिले लेटेस्ट आएपछि अहिले आफ्नो सुन्दरताको लागि जस्तै कि अर्थोहरूको ब्रेसेसहरू राख्ने, दाँतहरूलाई चम्किलो पार्ने, बिग्रेको दाँतहरू छ भने त्यसलाई बनाउने, फाटेको दाँतहरू छ भने त्यसलाई मिलाउने, त्यस्तो किसिमकोहरू आइरहन्छ। डाक्टर साहब, जस्तै प्रायः जसो चाहिँ दाँतको एउटा समस्या भनेको चाहिँ दाँत दुख्ने समस्या पनि एउटा प्रमुख समस्या हो। यो सामान्यतः दाँत नदुख्ने, तर एउटा यस्तो अवस्था आइपुग्छ कि दाँत दुख्छ। यो आखिर दाँत दुखाइको कारणहरू किन हुन्छ यस्तो? दाँत दुख्ने प्रक्रिया जुन हुन्छ नि अनिश्चित, त्यो तपाईँको स्टार्टिङ फेजदेखि नै पेसेन्टहरूलाई एउटा सङ्केत दिइरह हुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि यसो हामीले एउटा नर्मल एनाटोमी हेर्ने हो भने दाँतको 3टा सतह हुन्छ। एउटा तपाईँको सबभन्दा बाहिर जुन हामीले हेर्ने सेतो भाग हुन्छ त्यसलाई हामीले चाहिँ इनामेल भन्छौँ, त्यो चाहिँ आफ्नो बडीकै सबभन्दा स्ट्रङ्गेस्ट पार्ट हुन्छ। त्यसको ठ्याक्क मुनि भित्रतिर चाहिँ डेन्टिन भन्छौँ, त्यो चाहिँ दाँतको बाहिरी लेयरभन्दा अलिकति कमजोर, अलिकति सफ्ट हुन्छ। र सबभन्दा भित्र जुन दाँतको
इनर कोरमा बस्छ, त्यसलाई चाहिँ हामीले पल्प भन्छौँ। त्यसमा चाहिँ हुने भनेको विशेष त नसाहरू र रगतका नलीहरू हुन्छ, पातलो नलीहरू हुन्छन्। अब किरा लाग्ने प्रोसेस कस्तो हुन्छ भन्दाखेरि यो फर्स्ट लेयर, सेकेन्ड लेयर र थर्ड लेयर हुँदै तलसम्म जाने हुन्छ। अब फर्स्ट लेयर जुन मैले भने इनामेल, त्यो सबभन्दा स्ट्रङ हुन्छ। अब यसमा किरा लागेको छ भने त्यो पेसेन्टले कसरी पत्ता लगाउने भन्दाखेरि तपाईँको सुरुमा इनामेलमा केरिज लागेको छ, किरा लागेको छ भने त्यो सामान्य झन्झनाटहरू जस्तो आउन थाल्छ। चिसो पानी खानुहोस्, तातो पानी खानुहोस् अथवा गुलियो खानुहोस्, त्यसले गर्दाखेरि एक किसिमको झन्झनाट आउँछ जुन चाहिँ अलिक बेरसम्म बस्छ। सामान्यतः झन्झनाट हुन्छ, तपाईँले चिसो पानी खाँदाखेरि हुन्छ, तर त्यो 2-4 सेकेन्डपछि हराएर जान्छ। यदि त्यसमा किरा लागेको छ भने त्यो अलिकति बेरसम्म हुन्छ, भनौँ 30-35 सेकेन्डसम्म। सो त्यो पहिलो सङ्केत हो जुन चाहिँ पहिलो लेयर अफ दाँतमा इनामेलमा किरा लागेको भन्ने सङ्केत देखाउँछ। अब सेकेन्ड लेयर जुन छ त्यो डेन्टिनमा पुगेपछि के हुन्छ त, त्यहाँ खाल्टो परिसकेको हुन्छ दाँतमा। खाल्टो परिसकेपछि तपाईँको हुन्छ खानेकुरा त्यहाँ अड्किने हुन्छ। सो पेसेन्टले त्यो समस्या के देखाउँछ भन्दाखेरि मैले केही खाँदाखेरि त्यहाँ अड्किन्छ, मलाई कोट्याएर निकाल्नुपर्ने हुन्छ। त्यसबाहेक जुन पहिला समस्याहरू छ, शृङ्ग हुने अनि हल्का दुखाइ हुने, त्यस्तो चाहिँ हुन थाल्छ। तर जब त्यो सबभन्दा भित्री लेयरमा पुग्छ, पल्पमा पुग्छ, नसामा पुग्छ, त्यसपछि चाहिँ तपाईँको पेसेन्टले चाहिँ कम्प्लेन गर्छ एकदम असहनीय पेन। अनि यसमा के हुन्छ भने तपाईँको दाँतहरू अलिकति दुख्ने, दाँत जोड्दाखेरि पनि दुख्ने, काम गर्दा केही बोल्दा पनि दुख्ने, राति सुत्दाखेरि दुख्ने, यस्तो कम्प्लेनहरू लिएर आउँछ। प्रायः पेसेन्टहरू त्यो नसा पुगिसकेपछि भित्र के हुन्छ भन्दाखेरि तपाईँको त्यो नसा बिग्रिसकेपछि पिपहरू, पसहरू जम्मा हुन्छ। अनि त्यो कारणले दाँत अलिकति माथि उठेको जस्तो पनि फिलिङ हुन्छ पेसेन्टहरूले, अनि कम्प्लेन गर्नुहुन्छ जस्तै म दाँत जोड्दाखेरि दुख्छ डाक्टर साहब। सो यो प्रक्रियाहरू देखियो, यस्तो देखियो भने यो दाँतको भित्री लेयरमा पुगिसकेको छ। सो यो बुझेर हुन्छ। अब यो जसरी मैले लेयर अनुसार भने त्यसरी लेयर अनुसार नै यसको उपचार प्रविधिहरू पनि छन्। सो पेसेन्टले कति छिटो आउँदो रहेछन् ट्रिटमेन्टको लागि, त्यही अनुसार हामीले त्यो उपचार प्रविधिहरू प्रदान गर्छौँ। आदरणीय श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग दन्तरोग विशेषज्ञ डाक्टर सुशील शाह सर हुनुहुन्छ। यहाँहरूलाई कुनै पनि दाँतसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154 05153 0154मा सम्पर्क गरेर हाम्रो डाक्टर साहबसँग समस्याको समाधान यहाँहरूले लिन सक्नुहुन्छ। डाक्टर साहब, जस्तै अहिले केही बेर अगाडि मात्र भन्नुभयो होइन, एउटा दाँतमा चाहिँ झन्झनाहट, सुरिङको अनुभव हुन्छ होइन, यो समस्याले चाहिँ कसरी ठिक गर्न सकिन्छ डाक्टर साहब? अब अनिस यसमा झन्झनाहट के कारणले भइरहेछ त्यो चाहिँ पहिला पत्ता लगाउनु पर्ने हुन्छ। एउटा त तपाईँको दाँतहरूको ब्रसिङ टेक्निक नमिलेर घस्रन भएर पनि झन्झनाहट हुनसक्छ। एउटा तपाईँको दन्त किरा भनौँ न, डेन्टल केरिज लागिसकेपछि त्यो बाहिरी लेयर र सेकेन्डरी लेयर जुन इनामेल र डेन्टिन भन्छ त्यसमा हुँदाखेरि पनि झन्झनाहट आउँछ। एउटै टिपिकल जस्तै हुन्छ, त्यसलाई डिस्टिङ्ग्विस गर्न अलिक पेसेन्टले गाह्रो हुन्छ। अब यो चाहिँ तपाईँले एकचोटि दक्ष डेन्टल सर्जनहरूसँग, डेन्टिस्टसँग एकचोटि परामर्श लिनुभयो भने उहाँले चाहिँ भन्नुहुन्छ। अब यो कसरी पत्ता लगाउने भन्दाखेरि झन्झनाहट केले भइरहेछ भन्दाखेरि यदि तपाईँको कुनै खानेकुरा खाइराख्नु भएको छ र त्यति बेला नै तपाईँको यो झन्झनाहट अलिक बेरसम्म लागिरहेछ भने, गुलियोले खायो अथवा चिसोले खायो भने सम्भवतः त्यो केरिजले गर्दा हो। तर दाँतको सतहमा यस्तो कुनै डिस्कलरेसनहरू हुन्छ, प्रायः त्यो किरा लागेको दाँतहरूले इनिसियल स्टेजमा चाहिँ एउटा कालो पोइन्टहरू अथवा भनौँ न सेतो पोइन्टहरू अलि देखाउँछ। त्यस्तो छैन र दाँतको साइडमा जस्तै गिजा र दाँतको भेगमा जुन बिच भाग हुन्छ त्यहाँ खिएको देखिरहेछ भने त्यो चाहिँ तपाईँको ब्रसिङ टेक्निक, फल्टी ब्रसिङ टेक्निक भन्छौँ, नमिलेको, ब्रस गर्ने नतरिका मिलेको कारणले त्यो झन्झनाहट हुन्छ। सो त्यो दुईवटा कुरा अलिकति फरक छ। र दुईटै कुराको चाहिँ समाधान छ तपाईँको। त्यस्तो यदि फल्टी त्यो ब्रसिङले हो भने चाहिँ ब्रसिङ तरिकाहरू चेन्ज गरेर र त्यो बिग्रेको पार्टले बनाएर सकिन्छ। यदि यो किरा लागेर बिग्रिरहेछ भने त्यसलाई चाहिँ प्राथमिक उपचार गरेर इनिसियल रेस्टोरेसन फिलिङ भन्छौँ, त्योहरू गरेर हामीले चाहिँ यसलाई उपचार गर्न सकिन्छ। डाक्टर साहब, ब्रसको कारणले, ब्रसिङ टेक्निकको कारणले पनि दाँत खिएर जाने हो? ब्रसिङको कारणले भन्दा पनि फल्टी ब्रसिङ तरिका नमिलेर। अब जस्तै के हुन्छ नि, कोही मान्छेले भन्छ कि म 2चोटि 3चोटि ब्रस गर्छु त्यसले कारणले खिने हो कि। तर एक्चुअली अनिश्चित के हुन्छ भन्दाखेरि ब्रसिङ तपाईँको टेक्निक जुन हुन्छ त्यो टेक्निक नमिलेर खिन्छ। जस्तै कि हामीले अब प्राय के गर्छौँ भन्दाखेरि ब्रस लियौँ
अगाडिबाट सुरु गर्छौँ र जति जोडले आफूले सकिन्छ त्यति जोडले माझ्छ। हाम्रो सोचाइ कस्तो छ भन्दाखेरि जति माझ्यो त्यति चम्किने हो, तर यो एक्चुअली रङ हो। ब्रस चाहिँ जुन हाम्रो फोर्स जुन हामीले युज गर्छौँ त्यो भनेको एकदम मध्यम फोर्स हुनुपर्छ, एकदम पल प्रेसर जस्तो। जस्तै कि सामान्य रूपमा हामीले यदि हेर्ने हो भने हामीले बाइक चलाउँदाखेरि एसेलरेटरमा हामीले हात राख्दाखेरि जतिको भाइब्रेसन फिल हुन्छ नि त्यतिसम्म दिनुपर्छ। अथवा सामान्य भनौँ कि हामीले लेख्दाखेरि हाम्रो हातमा जति प्रेसर हुन्छ नि त्यतिको प्रेसरले मात्र दिनुपर्ने हुन्छ। त्यो जोडले प्रेसर दिएपछि त्यो दाँतमा घस्रण पैदा हुन्छ र त्यसले चाहिँ फल्टी टुथ ब्रसिङ गराउँछ। सो तपाईँको मैले भन्ने जुन ब्रसिङ टेक्निक छ, पेसेन्टहरूले कम्प्लेन गरेर आउँछ 2 पटक गर्ने, 3 पटक गर्ने, कति पटक गर्ने। त्यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको 2 पटक गर्दाखेरि या 3 पटक गर्दाखेरि दाँत खिने होइन, त्यो टेक्निक नमिलेर। अब त्यो टेक्निक कस्तो हुन्छ भन्दाखेरि स्क्रब गरिन्न, हामीले जुन गर्छौँ नि त्यसलाई हामीले स्क्रब भन्छौँ, अगाडि पछाडि गरेर जोडले घस्रण पैदा गर्छ, त्यो स्क्रब टेक्निक हो। त्यो स्क्रब टेक्निक नभएर अलिकति हामीले गर्छौँ त्यसलाई भन्छ हामीले स्विप टेक्निक भन्छौँ। भन्नुको मतलब जसरी हामीले कुना कप्चामा अड्केको फोहोरहरू घरहरूमा जसरी हामीले स्विप गरेर बढालेर निकाल्छौँ त्यस्तो चाहिँ मुखमा अथवा दाँतहरूमा भएको फोहोरहरूलाई चाहिँ स्विप गरेर निकाल्ने हो, त्यो टेक्निक चाहिँ हुन्छ। अब प्रायः मेरो पेसेन्टहरू जुन क्लिनिकमा आउनुहुन्छ तिनीहरूलाई म हरेक पेसेन्टलाई यो चाहिँ म्यान्डेटरी सिकाएरै पठाइरहेको हुन्छ। डाक्टर साहब जस्तै ब्रसको पनि एउटा क्वालिटी भनिन्छ कि कस्तो खाले ब्रस प्रयोग गर्नुपर्छ, थोरै यसको बारेमा पनि प्रकाश पारौँ डाक्टर साहब, कस्तो खाले ब्रस युज गर्ने त? जेनरली युज हुने भनेको तपाईँको मिडियम टु सफ्ट खाले ब्रस हुन्छ। तपाईँको ब्रसमा हेर्नुभयो भने त्यहाँ लेखिएको हुन्छ हार्ड, मिडियम, सफ्ट। अब यो हार्ड, मिडियम र सफ्ट कुन कुन पेसेन्टलाई गर्ने त? सफ्ट जुन ब्रस हुन्छ त्यो चाहिँ त्यस्तो पेसेन्टहरूलाई दिन्छ जसको गिजाहरू अलिकति विक हुन्छ। जस्तै कि मानौँ गिजाहरू सुन्नेर धेरै रगत आइराख्ने पेसेन्ट छ भने उसलाई इनिसियल स्टेजमा चाहिँ सफ्ट ब्रसिङ दिन्छ, सफ्ट ब्रस दिन्छ। त्यो सफ्ट ब्रिसल्सहरू चाहिँ अलिकति फ्लेक्सिबल भएको कारणले त्यो गिजामा त्यति घोच्ने हुँदैन, जसले गर्दाखेरि पेसेन्टलाई त्यति गाह्रो हुँदैन। मिडियम टु सफ्ट भनेको जेनरली युज गरिन्छ सबै पेसेन्टहरूमा जसको गम्स हेल्दी छ, राम्रो छ। सो अब एज अ डेन्टिस्ट, एज अ डेन्टल सर्जनले प्रिस्क्राइब गरेअनुसार सफ्ट ब्रस नै सबभन्दा राम्रो हुन्छ मिडियम टु हार्ड भन्दा। यहाँ बजारहरूमा चाहिँ प्रायः कस्तो हुन्छ भन्दाखेरि धेरै हार्ड हुन्छ त्यो ब्रिसल्सहरू। अब यो ब्रिसल्स हार्ड हो कि सफ्ट हो कसरी नाप्ने त, कसरी थाहा पाउने भन्ने एउटा प्रश्न उठ्छ। यसमा के गर्न सकिन्छ भन्दाखेरि जब तपाईँहरूले ब्रस लिनुहुन्छ, ब्रस किन्नुहुन्छ, ब्रसको ब्रिसल्सलाई औँलाको टिपले बिस्तारै त्यसलाई हल्का गरी एकदम फोर्स नदिकन यदि तपाईँले टच गर्नु भइरहेछ र यदि त्यो ब्रिसल्स मुड्छ, बेन्ड हुन्छ इजिली भने त्यो सफ्ट हो। यदि त्यो ब्रसमा लेखेको छैन भने त्यसै थाहा हुन्छ। यदि तपाईँलाई अलिकति प्रेसर लगाएर त्यो ब्रिसल्सलाई मुभ गर्नु परिरहेछ, बेन्ड गर्नु परिरहेछ भने निश्चित रूपमा त्यो हार्ड हुन्छ। सो त्यस्तो ब्रसहरू चाहिँ हामीले डिस्कार्ड गरिराख्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ हार्ड हुने चाहिँ ब्रसले चाहिँ हाम्रो दाँत खिन्यो डाक्टर साहब? एक्ज्याक्टली। अब त्यो हार्ड भएपछि के हुन्छ भन्दाखेरि हामीले जुन चलन चल्तीमा युज गर्छौँ नि हामीले स्क्रब टेक्निक जुन घस्रण पैदा गर्छ अगाडि पछाडि गरेर, अब त्यो सोच्नुहोस् त्यो अगाडि पछाडि गरेपछि त्यो हार्ड छ, तपाईँको दाँत त इनामेल छ, गिजा छ, अनि उसले पहिला के गर्छ त त्यो गिजालाई चाहिँ इफेक्ट पार्छ, गिजालाई चाहिँ काट्ने, गिजालाई भनौँ न ल्यासरेट गर्ने, छिल्ने काम गर्छ। र प्रायः के हुन्छ त त्यो छिलेपछि त्यो गिजा के हुन्छ त त्यो सर्न थाल्छ, माथि माथि सर्न थाल्छ। अनि प्रेसर कहाँ पर्छ त दाँत र तपाईँको गिजाको बिच भागमा जुन चाहिँ अलिकति विक हुन्छ, त्यो इनामेल र सिमेन्टम भन्ने हुन्छ एउटा भाग हुन्छ, त्यो अलिकति विक हुन्छ, हो त्यहाँतिर अनि खिन थाल्छ। डाक्टर साहब परम्परागत रूपमा चाहिँ प्रयोग गर्ने दतिवन र त्यो नुन तेल पनि दाँतको सफाइको लागि प्रयोग गरिन्छ, थोरै यसको बारेमा भन्नुहुन्छ डाक्टर साहब? यो कतिको चाहिँ यो भ्रमात्मक कुराहरू हुन् अथवा कतिको चाहिँ फाइदाजनक कुराहरू हुन्? हेर्नुहोस् अब दतुवन म के भन्छु भन्दाखेरि ब्रस नभएको ठाउँमा बाँसको, निमको पनि प्रयोग गरिन्छ। अब पहिला कस्तो हुन्छ भन्दाखेरि ब्रस नभएको बेलामा अल्टरनेटिभ दतुवन राम्रै हो। अब कुन ठाउँमा यदि ब्रसै छैन भनौँ, त्यहाँ पेसेन्टलाई एसेसेबलै छैन भने दतुवन पनि युज गर्नु इज नट अ ब्याड आइडिया। तर जहाँ ब्रस छ भन्दाखेरि हाम्रो डेन्टिस्टहरूको सल्लाह के हुन्छ भन्दाखेरि बेटर युज ब्रस, किनभने तपाईँको दतुवन जतिसुकै हामीले च्यु गरे पनि त्यो त्यति सफ्ट हुँदैन जतिको हुनुपर्ने। अर्को कुरा दतुवन हामीले गर्दाखेरि त्यसको एङ्गुलेसन हेर्नु सिधा हुन्छ, सिधा हुन्छ। ब्रसमा कस्तो हुन्छ हाम्रो यो गएर अनि 90 डिग्रीमा बस्छ। सो त्यो ब्रस गर्दाखेरि ब्रसले गर्दाखेरि तपाईँको दाँतको हरेक भागमा बिच भागमा जान्छ, जबकि दतुवनसँग तपाईँको
त्यो जाँदैन, त्यो भागहरू छुट्छन्। त्यही भएर चाहिँ तपाईँको दट वान टु ब्रस यदि सेलेक्ट गर्ने हो भने अफकोर्स ब्रस चाहिँ बेटर एसेसेबल छ भने। र यो कुरा तपाईँले नुन र तेलको कुरा गर्नुभयो। नुन र तेलमा एज अ साइन्टिफिक तपाईँले सोध्नुहुन्छ भने नुन त तपाईँको यदि कुल्ला गर्ने नुन पानीले कुल्ला गऱ्यो भने अफकोर्स त्यो गिजाको लागि सबभन्दा राम्रो घरेलु उपचार, वान अफ द बेस्ट। इफ यु आर युजिङ दिस सधैँ युज गर्नु भइरहेछ भने गिजा एकदम सस्तो हुने हो, किनभने त्यो नुन पानी जुन हुन्छ त्यो तपाईँको ब्याक्टेरियोस्ट्याटिक हुन्छ। ब्याक्टेरियाहरू मुखहरू गनाउने अथवा हल्का फोहोरहरू राखेछ भने त्यो हटाउने, घाउहरू छ, सानो खटेराहरू छ भने त्यसलाई हिलिङ पावर दिने। अनि तातो पानीले के गर्छ, तपाईँको जुन तातो पानीमा जुन नुन मिक्स गरिएको छ त्यसले के गर्छ त ब्लडको सर्कुलेसन बढाउने हुन्छ। र ब्लडको सर्कुलेसन बढाएपछि के हुन्छ त त्यो डिफेन्स मेकानिजम हुन्छ ब्लडबाट, त्यो बढ्छ, जसले गर्दाखेरि त्यो जुन गिजातिर माइक्रोब्स हुन्छ, जुन ब्याक्टेरिया हुन्छ त्यसलाई मार्ने काम गर्छ। सो ब्रस गरिसकेपछि घरेलु उपचार मनतातो नुन पानीले कुल्ला गर्नु एकदम राम्रो। डक्टर साहब, दाँतमा चाहिँ किरा लागेको जुन दाँत हुन्छ त्यसलाई चाहिँ के गर्ने, त्यसले भर्ने कि उखेल्ने? एकदम राम्रो क्वेसन हो यो। अब त्यो कुन स्टेजमा आएको छ त्यसमा भर पर्छ निश्चित। हेर्नुहोस्, अब सकभर त हामी डेन्टिस्टहरूले के सल्लाह दिन्छौँ भन्दाखेरि तपाईँको दाँतमा यदि किरा लागेको छ भने चाहिँ तपाईँ बचाउनुहोस्। मान्छे त्यो स्टेजमा पुग्छ कि उसलाई एकदम एक्सट्रिम पेन भइरहेको हुन्छ। कमै मान्छे हुन्छ जुन चाहिँ अलिकति बढी कन्सियस हुन्छ, दे विल कम टु अर्लियर स्टेजेस। तर प्रायः मान्छे भनौँ न 60 to 70% त्यो चाहिँ एकदम दुखिएको बेलामा आउनुहुन्छ। र कुनै पनि मान्छेलाई केही कुराले दुःख दिइरहेछ भने अवश्य पनि उसको पहिलो सोचाइ के हुन्छ, योलाई मैले निकालेर फालिदिउँ। हजुर, होइन, यो त तपाईँको हरेक मान्छेको सोचाइ हो, तपाईँको मेरो जसको पनि। दुःख दिने कुराहरू हामीले राख्दैनौँ, त्यसलाई फाल्नै खोज्छौँ। तर त्यो कस्तो हुन्छ भन्दाखेरि क्षणिक कुरा हुन्छ। हामीले त्यो दुःख लागेको दाँतलाई भनौँ न अलिकति दुखिरहेछ त्यसलाई फालिदियो भने त्यो बेलाको सोचाइ हाम्रो फालिदिने त हो, तर त्यो फालिसकेपछि समस्या अझ जटिल हुन थाल्छ। त्यही भएर पेसेन्ट कुन समयमा आइरहेछ त्यो चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यदि त्यो दाँत बचाउन सकिने हो भने हामी डेन्टिस्टको प्रथम कर्तव्य भनेको पेसेन्टलाई काउन्सिल गरेर त्यो दाँत बचाइदिनु पऱ्यो। किनभने त्यो एउटा दाँत बचाएर यदि पेसेन्टले त्यो दाँतसँग अब आउनेको दिन भनौँ न वर्ष, 10 वर्ष, 12 वर्षसम्म खान सक्छन् भने त्यो डेन्टिस्टको लागि सबभन्दा ठुलो उपहार हो। सो म के भन्छु भन्दाखेरि यदि सानो सानो किराहरू लागेको छ अथवा भनौँ भित्रैसम्म लागेको छ अथवा पल्पसम्म लागेको छ जसको जडा मजबुत छ, दाँत हल्लेको छैन, बचाउन सकिन्छ भने त्यस्तो दाँतहरूलाई भरेर बचाउन मिल्छ। अब उखेल्ने कति बेला त? उखेल्ने कन्डिसन कब आउँछ? जब दाँतहरू तपाईँको एकदम क्रिटिकल कन्डिसनमा पुगिसकेको छ, दाँत हल्लिरहेछ, एकदम हलेर लिगलिग भइसकेको छ, अथवा भनौँ किरा लागेर दाँत फाटिसकेको छ, दुई आधा भन्छ नि हाफ भइसकेको छ, अथवा जराहरू टुटिसकेछ, ब्रेक भइसकेछ, अथवा जराहरूमा इन्फेक्सन भएर त्यो कन्ट्रोल गर्न नसक्ने स्टेजमा छ। सो त्यस्तो कन्डिसनमा चाहिँ अफकोर्स दाँत निकाल्नुपर्ने हुन्छ। आदरणीय श्रोताहरू, कार्यक्रम हो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर सुशील शाह सरसँग हामी कुराकानी गरिरहेका छौँ र हामी कुराकानीलाई निरन्तरता दिँदै। डाक्टर साहब, तपाईँको जुन एउटा दक्षता छ त्यो दक्षतामा चाहिँ एउटा विशेष जुन दाँतमा त्यो तार बाँधेर चाहिँ बाहिर निस्केको दाँतलाई चाहिँ भित्र गरिन्छ, यो एउटा विशिष्ट किसिमको दक्षता हो। यो तपाईँ कार्य धेरै वर्षदेखि गरिराख्नु भएको छ र यो कार्य गर्दाखेरि चाहिँ प्राय धेरैजनाको मन हुन्छ कि यो म बाहिर निस्केको दाँतलाई चाहिँ गएर चाहिँ भित्र गरौँ, कस्मेटिक हेर्नलाई पनि राम्रो हुन्छ। तर धेरैजनाको मनमा धेरै प्रश्नहरू पनि आउने गर्छ, जस्तै कि कति समयसम्म लाग्ने हो, कति धेरै खर्च लाग्ने हो, अथवा यसमा चाहिँ डाक्टर साहबले यो उखेलेर फेरि भित्रपट्टि हाल्ने हो कि, यस्ता धेरै कुराहरू हुन्छन्। भनाइको अर्थ के भन्नु डाक्टर साहब, यो तार बाँध्ने जुन कुराहरू छन् यसमा चाहिँ के प्रक्रियाहरू छन्? अनिसजी सुन्नु, यसलाई चाहिँ एकदम अलिकति विस्तृत रूपमा सुन्नुभयो भने जनताहरूले अझ राम्ररी बुझ्नुहुन्छ। तार बाँध्ने भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो 2-3 तरिकाकै हुन्छ। तपाईँको कारण पहिला बुझ्नु पऱ्यो, पेसेन्ट किन तार बाँध्ने हो। एउटा त तपाईँको सौन्दर्य कारणले हो कि, किनभने सौन्दर्य कारणले गर्ने हो भने त्यो पनि एउटा कस्मेटिक उपचार हो। अर्को भनेको तार बाँध्ने भनेको तपाईँको फङ्सन, जस्तै कि मान्छेको बाङ्गोटिङको दाँत छ अथवा भनौँ बाहिर निस्केको दाँत छ, त्योसँग टुक्न सक्दैन, खान मिलेको छैन, सो त्यो फङ्सनको लागि हो कि। अर्को भनेको स्ट्रक्चर, जस्तै कि तपाईँको अब एउटा माथिको दाँत धेरै अगाडि, तलको दाँत धेरै पछाडि, उसको जुन बाहिरी बनावट छ जुन हामीले फेसियल स्ट्रक्चर भन्छौँ त्यो मिलेको छ कि छैन। सो तिनटै कुरालाई चाहिँ ध्यानमा राखेर अनि हामीले अर्थोडन्टिक ट्रिटमेन्ट जुन ब्रेसेस राख्ने हो त्यो
त्यो प्लान गरिन्छ। अब जस्तै कि कति समय लाग्छ भन्नुभयो, अब मूलतः कस्तो हुन्छ भन्दाखेरि यो पेसेन्ट कुन उमेरमा आइरहेछ त्यसमा भर पर्छ। जस्तै कि हामीले अब पेसेन्टहरूले चाहिँ अलिकति अर्ली एजमा भनौँ न, तार बाँध्ने चाहिँ बेस्ट एज भनेको यदि मेल पेसेन्ट छ भनौँ न, बच्चा मेल पेसेन्ट छ, बोय गर्ल छ भने, बोयहरू छ भने उनीहरूको बेस्ट एज भनेको 14 to 15 इयर्स, 14-15 वर्षको उमेरमा चाहिँ गर्न सकिन्छ। त्यहाँबाट चाहिँ हामीले स्टार्ट गर्न सक्छ। र फिमेलको रेस्पेक्टमा चाहिँ यसलाई अलिकति अगाडि लाग्नु हामीले 13 देखि 14 वर्ष। सो यो एजबाट हामीले तार बाँध्न सुरु गर्छौँ। यो भनेको तपाईँको यदि दाँतहरू बाङ्गोटिङ्गो देखिरहेको छ भने। तर कुनै कुनै केसेस हुन्छ जसमा चाहिँ हामीले चाहिँ अझ अगाडि गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो जुन यो चिउडो भन्छौँ यिनीहरू अगाडि पछाडि छ, तलमाथिको जबडाहरू मिलेको छैन, त्यस्तो कन्डिसन चाहिँ हामीले 5-6 वर्षदेखि नै गर्नुपर्ने हुन्छ। किनभने जसरी हड्डीको विकास हुँदै जान्छ, जसरी हड्डीहरू मजबुत हुँदै जान्छ, समय त्यति नै बढी जान्छ यो दाँतहरू र दाँतहरू मिलाउनलाई। डाक्टर साहब, यो तार बाँध्ने जुन प्रक्रियाहरू छन्, यो प्रक्रियामा के म्यानुअली गरिन्छ कि कुनै मेसिनद्वारा गरिन्छ? यो हेर्नु, अनि यसमा के हुन्छ भन्दाखेरि गर्ने सबै कुरा म्यानुअली नै हो, तर त्यो जुन एप्लायन्स हामीले युज गर्छौँ त्यो पहिलेदेखि प्री प्रोग्राम्ड भन्छौँ कि हामीले, पहिलेदेखि त्यसमा प्रोग्राम भएको हुन्छ। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि प्रायः तार बाँध्ने भनेको एउटा एप्लायन्स जस्तो हुन्छ जुन हामीले चाहिँ रिटेनर भन्छौँ। अहिले चल्तीमा चाहिँ त्यो रिटेनर युज गर्छन्, त्यो एउटा मात्र तार राखेर अनि तपाईँको बाङ्गोटिङ्गो भएको दाँत बाँध्ने भनेर एउटा सोचाइ छ। तर त्यो चाहिँ अलिकति मिल्दैन तपाईँको, किन भन्दाखेरि यदि दाँतहरू बाङ्गोटिङ्गो छ भने तपाईँको एउटा तारले त्यो बाङ्गोटिङ्गो दाँतलाई सोझ्याउन सक्दैन, अथवा भनौँ त्यो स्टेजमा ल्याउन सक्दैन। म तपाईँले एउटा सिम्पल एक्जाम्पल दिन्छु। एउटा स्ट्रेट लाइन छ जसमा हरेक मान्छेहरू सिधा फर्केर बसेछन् र 2-3वटा मान्छेहरू यदि यताउता भयो त्यो लाइनबाट भनेपछि त हामीले एउटा सिधा डोरी तानेर त्यसलाई सिधा गर्न सकिन्छ। तर त्यो स्ट्रेट लाइनमा यदि मान्छेहरू कोही पछाडि फर्केछन्, कोही अगाडि फर्केछन्, कोही दायाँ गएछन्, कोही बायाँ गएछन्, कोही यता छन्, कोही उता छन् भन्दाखेरि त त्यो एउटा डोरीले त त्यो मान्छे सिधाहरू त हुँदैन। त्यसको लागि त हामीले हरेक मान्छेलाई समातेर अनि सिधा लाइनमा राख्नु पर्यो। हो, यो कुरा बुझ्नु पर्यो। यदि दाँतहरू तलमाथि छ, बाङ्गोटिङ्गो छ, भित्र बाहिर छ, त्यसलाई त हामीले एउटा तार राखेर त सकिन्न। सो त्यस्तो केसमा चाहिँ हामीले प्री प्रोग्राम्ड ब्रेसेस भन्छ। त्यो भनेको हरेक दाँतमा ब्रेसेसहरू टाँसिन्छ, एउटा एउटा दाँतको लागि हरेक दाँतमा ब्रेसेस टाँसिन्छ र त्यो ब्रेसेसले त्यो दाँतलाई एउटा सही तरिकामा एउटा सही पोजिसनमा ल्याएर गर्छ। सो यो प्रोसेस जुन छ यो एकदम स्लो हुन्छ, इट विल टेक टाइम। लाइक ब्रेसेस गरेर बाँध्ने हो भने मिनिमम 1 to 1.5 year 2 years जति टाइम लाग्छ। सो जति स्लो प्रोसेस हुन्छ नि तपाईँको, स्लो स्टडी गरिन्छ, त्यति नै पर्मानेन्ट ट्रिटमेन्ट दिन्छ। अनि श्रोताहरू, कार्यक्रम यो डक्टर्स क्लिनिक र यतिखेर कार्यक्रममा समय भएको छ र छोटो व्यापारिक विश्रामको सुन्दै गर्नुहोला रेडियो सानवी 96.4 मेगाहर्ट्ज। अरे ऐसे त दुख बहुत एक मोटे जिंदगी। का भइल काका, काय उदास बैठल बानी? का कोही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता। तोहरा काकियों के तबीयत खराब बा, साफा दुनु बेकट परेशान हैरान हो गई बानी सन। ए काका, इतनी बात ला परेशान बानी? सीधे चलना जाई नेपाल इंडो हॉस्पिटल। नेपाल इंडो हॉस्पिटल काहे बबी, उमे का होला? काहे कि नेपाल इंडो हॉस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला। अच्छा बबी, वहाँ काठी के सुविधा बा? तो सुनी काका, वहाँ मिले वाला सुविधा आ उपचार सब पैरालाइसिस, ब्रेन हैमरेज, स्पाइन इंजुरी, स्पाइन ट्यूमर लगायत के नसा संबंधी रोग के उपचार, मुटु, हाड जोड़ने, स्त्री तथा प्रसूति रोग संबंधी उपचार, वही तरह छाती तथा पेट, छाला, नाक, कान, घाटी संबंधी समस्या के उपचार सहज रूप में होखेला। इतने कहा, वहाँ तो फुल बॉडी चेकअप, आधुनिक आईसीयू तथा एनआईसीयू, वेंटिलेटर, वीडियो एक्सरे, डिजिटल एक्सरे, ईसीजी, इकोकार्डियोग्राफी, सीआर मशीन लगायत के सेवा सब एके जगह मिलेला। आई हॉस्पिटल कहाँ बा? नेपाल इंडो हॉस्पिटल भंसरा रोड, रजत जयंती चौक में बा। संपर्क नंबर 051 52 0075 52 0077। नेपाल इंडो हॉस्पिटल 24 घंटा अपने की सेवा में।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पिसी इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। फोन नम्बर 980118 0957 र 980148 10730। पिसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। हे भगवान, दर्द से बुझाता मुड़ी फाट जाई। ए भाई, कब से मुड़ी दुखाता? 3 दिन हो गई, अब बुखार भी टूटे के नामे नहीं खेलेत। खोखिया हो? खोखिया तो 3-4 दिन से बा। सुन, डराए के कौनो बात नहीं खे। कोरोना वायरस संबंधी कौनो भी लक्षण देखला पर चाहे शंका लागला पर चिकित्सक लोग से निःशुल्क रूप में परामर्श ले सकल जाता। निःशुल्क परामर्श खातिर टोल फ्री नंबर भी बाटे। इ नंबर में फोन कैला पर एको पैसा ना लागेला। निःशुल्क परामर्श खातिर 1660 51 52 003 औरी 98 015 73 330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। सानो पाइला कोविड हॉटलाइन। कोरोना वायरस के कौनो लक्षण देखला पर वा शंका लागला पर निःशुल्क रूप में फोन करी और निःशुल्क परामर्श पाई। निःशुल्क परामर्श खातिर 1660 51 52 003 और 98 015 73 330 में फोन कैल जा सकता। एमे फोन कैला पर एको पैसा ना लागी। एसई पछिको अध्ययनको लागि चिन्ता अब ढुक्क हुनुहोस्। हजुर, विगत 2 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस सेन्ट जेभियर्स माविले यही नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा साइन्स, एग्रिकल्चर, म्यानेजमेन्ट र ल मा एडमिसनका लागि अनलाइन रेजिस्ट्रेसन फर्म खुल्ला गरेको छ। अनलाइन फर्मका लागि सेन्ट जेभियर सेकेन्डरी स्कुल बिरगंजको फेसबुक पेजमा गएर अनलाइन एडमिसन फर्म भर्न सक्नुहुनेछ। सीट्स आर लिमिटेड, सो हरी अप। For more details, please contact us. St. Xavier Secondary School, managed by Buddha Foundation, पावर हाउस बिरगंज, राष्ट्रिय वाणिज्य बैंकको अपोजिटमा। सम्पर्क नम्बर 051 533 007 र मोबाइल नम्बर 98 550 36 235। साथै कक्षा 12 को अनलाइन क्लास भइरहेको र कक्षा 11 को अनलाइन क्लास यही असोज 8 गतेबाट सुरु हुने जानकारी गर्दछौं। रेडियो सान्वी 96.4। स्वागत छ यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आजको कार्यक्रममा हामीसँग दन्तरोग विशेषज्ञ डाक्टर सुशील शाह हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गरौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई कार्यक्रम डक्टर्स क्लिनिकमा। धन्यवाद निश्चय। डाक्टर साहब, जस्तै हामी केही बेर अगाडि मात्र कुराकानी गर्दाखेरि चाहिँ बच्चाहरूमा चाहिँ 10-15 वर्षको उमेरमा चाहिँ दाँत बाँध्न सकिन्छ भन्नुभएको थियो। हजुर। अब युवाहरूको कुरा गर्दाखेरि युवाहरूमा चाहिँ कति वर्षमा चाहिँ यो कार्य गर्दाखेरि एउटा प्रभावकारिता पाउन सकिन्छ? तार बान्ने जुन छ नि अनिजी, तपाईँको बेस्ट एज भनेको त मैले भनिसकेँ। बच्चाहरूमा चाहिँ 13 देखि 16 वर्ष जुन हुन्छ त्यो भइहाल्यो। ल मानव कुनै कारणवश त्यतिमा गरिएन, अब युवा अवस्थामा म अहिले बाँध्न सक्छु कि सक्दिनँ भनेर यदि कोही पेसेन्टहरू इच्छुक हुनुहुन्छ भने यसको एन्सर के भन्दाखेरि तपाईँले गर्न सक्नुहुन्छ। अहिलेको लेटेस्ट प्रविधि यस्तो छ कि तपाईँले यदि चाहनुहुन्छ भने इभन ओल्ड एजमा 50+ को यदि पेसेन्ट हुनुहुन्छ अनि तपाईँलाई यदि सुन्दरता त्यस्तो चाहियो, मेरो दाँतहरू बाङ्गो छ अथवा मैले बोल्दाखेरि हाँस्दाखेरि त्यति राम्रो मेरो देखिन्न दाँतहरू, म यसलाई बनाउन खोज्छु भने यदि पेसेन्टहरू इच्छुक हुनुहुन्छ भने इभन त्यो पनि प्रविधि छ अहिले। सो तार बान्ने भनेको तपाईँको इभन 50+ यदि छ भने त्योहरू पनि गर्न सकिन्छ। र यो कुरा अब टाइमको, अब जति मैले सुरुमा भने जति हड्डीहरू तपाईँको विकसित भएको छ, अलिक क्याल्सिफाइड भएको छ, सो जसरी क्याल्सिफाइड हुँदै जान्छ त्यसरी टाइम चाहिँ अलिकति लाग्ने हो। सो बच्चाहरूमा त्यही ट्रिटमेन्ट यदि गर्ने हो भने यदि 1 वर्ष लागिरहेछ, 1.5 वर्ष लागिरहेछ भने युवा अवस्थामा चाहिँ 6-7 महिना प्लस हुन्छ भनेपछि 2 वर्ष, 2.5 वर्षसम्म लाग्न सक्छ।
तर नहुने चाहिँ होइन, हुन चाहिँ हुन्छ। प्रभावकारिता आउँछ त्यसमा पनि। एक्ज्याक्टली प्रभावकारिता आउँछ। साहब अर्को समस्या भनेको चाहिँ बच्चाहरूको चाहिँ दाँत चाहिँ कहिलेकाहीँ बाङ्गो टिङ्गो हुन्छ र त्यतिखेर चाहिँ बाल्य अवस्थामा अभिभावकहरूले थाहा पाउनुहुन्न। त्यो बाङ्गो टिङ्गो दाँत थाहा पाउनुले चाहिँ कुनै त्यस्तो विधिहरू छ जसबाट चाहिँ अभिभावकहरू सजिलै गरी थाहा पाउन सक्नुहुन्छ र समयमै त्यसले उपचार गरेर निको गर्न सकिन्छ? एक्ज्याक्टली। यसमा के गर्ने हो भन्दाखेरि त्यही भएर हामीले चाहिँ हरेक डेन्टिस्टहरूले के भन्छ भन्दाखेरि राइट फ्रम भनौँ न एउटा दाँत बच्चाको एउटा दाँत मुखमा छ भने त्यहाँबाट उसलाई डेन्टिस्टसँग भिजिट गराउनु उपयोगी भन्छ। सो 6 मन्थबाट चाहिँ तपाईँले डेन्टिस्टसँग भिजिट गराउनुहोस् बच्चाको। अब हेर्नुहोस् यसले के हुन्छ भन्दाखेरि एक त तपाईँको डेन्टिस्टले तपाईँलाई गाइड गर्छ कि तपाईँको बच्चाहरूको नर्मल इरप्सन प्याटर्न छ कि छैन, दाँतको जुन दुधे दाँतहरूको उम्रिने जुन एज छ त्यो नर्मल छ कि छैन। कति प्रायः हामी बच्चाहरूमा कस्तो हुन्छ भन्दाखेरि 6 महिनामा उम्रिने दाँतहरू 10 महिनामा 12 महिनामा उम्रिने गर्छ। त्यो के कारणले हो, कस्तो कारणले हो, तपाईँलाई डेन्टिस्टले त्यसको बारेमा जानकारी दिन्छ। कसैको नर्मल प्याटर्न छ, इरप्सन आइरहेछ भने त्यो नर्मल प्याटर्न अफ इरप्सन अब जुन दुधे दाँतहरू छ त्यो आफ्नो अवधिभित्र राम्रो छ कि छैन, त्यो हो कुरा। हामी प्रायः के हेर्छौँ भन्दाखेरि बच्चाको दाँत हो, बच्चाको दाँत छ भने गार्जेनहरूले के हुन्छ यो त फेरिने दाँत न हो, किरा लागे अथवा केही छ भने उखालेर फालिदिन्छन्। तर के हुन्छ भन्दाखेरि यही बच्चाको जुन दाँत छ नि यही दाँतको ठ्याक्क मुनि पर्मानेन्ट टिथहरू हुन्छ र यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि पर्मानेन्ट दाँत जुन चाहिँ पछि आउने दाँत हुन्छ त्यो चाहिँ यसले गाइडेन्स गरेर आउँछ, त्यही ठाउँमा आउँछ। सो तपाईँको डेन्टिस्टले के हुन्छ भन्दाखेरि हरेकचोटि तपाईँ जानुहुन्छ, इरप्सन प्याटर्न हेर्नुहुन्छ, बच्चाको दाँतहरूमा कुनै किराहरू लागेको छ भने त्यसलाई भर्नुहुन्छ र यही कुरा तपाईँको यदि गरिएन भने भनौँ गएन केही कारणवश छुट्यो भने अभिभावकले के हेर्नु पऱ्यो भन्दाखेरि उसको दुधे दाँत छ कि छैन, छ भने यदि चेन्ज हुने अवस्थामा छ भने हल्या छ कि छैन त्यो चेक गर्नु पऱ्यो। यदि हलिरहेछ अनि हामीले त्यो निकालिएनौँ भने त्यो के हुन्छ भन्दाखेरि जुन पर्मानेन्ट आउने दाँत हुन्छ त्यो कि त जिब्रोतिरबाट भित्रबाट आइदिन्छ कि त बाहिरबाट आइदिन्छ। अब हेर्नुहोस् यो यदि आइरहेछ त्यति बेला नै हामीले चेक गऱ्यौँ, अभिभावकलाई त्यो थाहा भयो ए पर्मानेन्ट दाँत भित्रबाट आयो, अब चाहिँ जानुपर्छ गएर अनि यदि ट्रिटमेन्ट गराउनु भयो भने त्यो इनिसियल स्टेजमा त्यसलाई हामीले भन्छौँ प्रिभेन्टिभ स्टेजमा भयो अथवा इन्टरसेप्टिभ स्टेजमा भयो, इन्टरसेप्ट गरिदिने हो, त्यसलाई रोकिदिने हो अनि त्यो नर्मल प्याटर्नमा जान्छ। तर यही छुट्यो, निकालिएन, दाँतहरू पर्मानेन्ट दाँतहरू भित्रबाट आइदियो, बाङ्गोटिङ्गो भइदियो भने अनि यो गएर पछि गएर क्राउडेड हुन्छ अथवा भनौँ बाङ्गोटिङ्गो बनेर जान्छ। सो त्यो प्रथम सङ्केत भनेको बच्चाहरूले चाहिँ 6 वर्षको उमेरदेखि पर्मानेन्ट दाँत आउन सुरु हुन्छ। सो त्यो टाइमबाट यदि बच्चामा भिजिट गराइएन भने 6 इयरबाट त म्यान्डेटरी गर्नै पर्ने हुन्छ तपाईँको, किनभने त्यसपछि त पर्मानेन्ट दाँत आउँछ त्यो त फेरिन्न, तपाईँको त्यो दाँतको चाहिँ हेरविचार अवश्य गर्नुपर्ने छ। सो त्योबाट चाहिँ हरेक यदि 6 मन्थमा अभिभावकहरूले बच्चालाई चाहिँ एकचोटि डेन्टिस्टसँग भिजिट गराइराख्नु भएको छ भने तपाईँको डेन्टिस्टले चाहिँ तपाईँलाई गाइड गरिदिन्छ, हो यो दाँत चाहिँ बिग्रिरहेछ, अर्थोडन्टिस्ट कहाँ जानुहोस्, दन्त जुन तार बान्ने विशेषज्ञ हुनुहुन्छ उहाँ कहाँ जानुहोस् र यो चाहिँ बनाउनुहोस्। सो जति छिटो गऱ्यो समस्या त्यति सजिलो हुन्छ। र सबैले काहीँ बङ्गारातिर चाहिँ भनौँ न दाँत रहेकै हुन्छ र त्यो सँगसँगै छेउमा चाहिँ अर्को दाँत पनि आइपुग्छ, त्यो त्यस्तो चाहिँ एक्स्ट्रा दाँत त्यो आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ के गर्नुहुन्छ यहाँहरू, काटेर हटाउनुहुन्छ अथवा त्यसलाई चाहिँ उखेल्नुहुन्छ? अब त्यो त्यही त, अब त्यो के कारणले हो त्यो थाहा हुनुपर्ने। जस्तै कि अब बङ्गारातिर एक्स्ट्रा दाँत भन्दाखेरि यदि त्यो दुधे दाँत हो कि दुधे दाँत छँदैछ अर्को दाँत आयो कि, वयस्क मान्छेहरू पनि कहिले काहीँ यस्तो समस्याहरू देखिन्छ, एक्स्ट्रा दाँतहरू दाँत माथि नै अर्को दाँत आएको। एक्स्ट्रा दाँत भनेको तपाईँको अब जुन हुन्छ नि नर्मल त 32वटा दाँत हुन्छ, त्यो बाहेक एक्स्ट्रा भनेको 33वटा हुनु 34वटा हुनु भनेको एकदम रेयर हो, एकदम रेयर हुन्छ। बरु दाँत अलिक कम चाहिँ हुन्छ तपाईँको 32वटा अहिले देखिन्न। अहिले चाहिँ इभोल्युसनको कारणले अबको भनौँ न 5-6 इयर 10 इयर्स पछि हाम्रो मुखमा 28वटा मात्र दाँत हुन्छ, त्यो 4वटा जुन दाँत हुन्छ थर्ड मोलर्स यिनीहरू भेस्टिजियल अर्गन नै भनिन्छ, यो प्रायः अब हराउने क्रममा छ। सो कति अहिले जुन नयाँ पेसेन्टहरूलाई हामीले हेर्छौँ तिनीहरूमा चाहिँ 28वटा अथवा 30वटा दाँत देखिन्छ। सो त्यो कम हुने हो, बढी पनि हुने त्यो एनोमलिजहरू हुन्छ, नहुने होइन। यदि एक्स्ट्रा छ र उसले इफेक्ट गरिरहेछ भने अवश्य पनि हामीले त्यसलाई निकाल्नु पर्ने हुनसक्छ। डाक्टर साहब स्केलिङ हामी किन गराउँछौँ र यो गराउन कतिको राम्रो कुराहरू हो?
स्केलिङ भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि सिम्पल टर्ममा बुझ्ने हो भने जुन फोहोरहरू छ त्यसलाई सफा गर्ने। स्केलिङ र पोलिसिङ फेरि छुट्टै छुट्टै टर्म छ। अब पेसेन्टहरूले प्रायः के गर्छ भन्दाखेरि स्केलिङ भनेपछि उनीहरूले चाहिँ मेरो यो दाँत चम्किने हो कि भनेर एउटा सोचाइ आउँछ। दाँत चम्काउनु, टल्काउनु र दाँत सफा गर्नु छुट्टा छुट्टै कुरा हो। दाँत सफा गर्नु भनेको तपाईँको फोहोरहरूलाई हटाउने हो। जस्तै यहाँले स्केलिङ र पोलिसिङको कुरा पनि गर्नुभयो। कहिले काहीँ चाहिँ हामी फुटपाथमा हेर्छौँ होइन, त्यो दाँतमा चाहिँ एउटा विशेष किसिमको चाहिँ त्यो पाउडर दलिन्छ र त्यो चम्किन्छ, त्यो पोलिसिङ भनेको त्यही हो होइन? त्यो भनेको एकदमै गलत कुरा हो। त्यसमा अब त्यो के गर्छन्, कसरी गर्छन्, त्यो मेडिकलबाट फिल्डबाट एकदम फरक हो। हेर्नुहोस्, त्यसमा अब मैले के हेरेँ भन्दा कति पेसेन्टहरूले मलाई के भन्छ भन्दाखेरि त्यो रोड साइडमा पाउँछ डाक्टर साहब, त्यो पाउडरहरू हुन्छ, लिक्विडहरू, झोलहरू हुन्छ, त्यसले गर्दाखेरि गरे हो। बेसिकली त्यो द्याट्स नथिङ, त्यो हाइड्रोजन पेरोक्साइड कन्सन्ट्रेटेड हुन्छ। हाइड्रोजन पेरोक्साइड कन्सन्ट्रेटेड भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै कि हामीले केही कुरा भनौँ न, फोहोरहरू एकदम जमेको छ भने त्यसलाई रिमुभ गर्नको लागि राखिन्छ, सो त्यो युज गर्छ। तर त्यो हाइड्रोजन पेरोक्साइड एकदम कन्सन्ट्रेटेड युज गर्ने हो भने दाँतको त त्यो फोहोरहरू त निकाल्छ त्यसले, तर त्यसले गिजामा चाहिँ घाउ बनाउँछ। गिजाहरू एकदम पाकेर फुलेर जान्छ, त्यो पेसेन्टहरूले थाहा हुँदैन। अर्को कुरा भनेको त्यो एउटा आई डोन्ट नो के भन्थ्यो, गुल भन्ने एउटा पाउँछ, गुल हो। त्यसले प्रायः पेसेन्टहरूले भनौँ न यिनीहरूले चाहिँ ब्रस गर्ने अथवा सफा गर्ने भन्ने हुन्छ। यो गुल भन्ने कस्तो आयो भन्दाखेरि मैले 3-4वटा पेसेन्ट इन्काउन्टर गरेँ। उनीहरूलाई सोद्धाखेरि गुल पाउँछ, गुलले चाहिँ सफा गर्दाखेरि मेरो माउथ फ्रेस हुन्छ धेरै बेरसम्म अनि एकदम चम्किलो हुन्छ। यसमा के राखेको हुन्छ भन्दाखेरि एउटा चाहिँ एनेस्थेटिक जस्तो, एनेस्थेसिया जस्तो, त्यसले गर्दाखेरि के हुन्छ, त्यो दुखाइ चाहिँ त्यति बेला हुन्न। तर त्यो ब्रस गर्दाखेरि तपाईँको के हुन्छ, दाँतहरू चाहिँ एकदम एक्सट्रिम कन्डिसनले खिन्छ। त्यो इनामेल लेयर त तपाईँको म्याक्सिमम पेसेन्टहरूको मैले हेर्दाखेरि पुरै खिएको। त्यो कस्तो हुन्छ भन्दाखेरि सफा गर्ने त गर्छ, तर उसले पुरै लेयरै हटाएर सफा गर्दै हुन्छ। सो त्यो एज अ डेन्टिस्ट, एज अ डेन्टल सर्जन चाहिँ म पेसेन्टहरूलाई त्यो सल्लाह दिन्न कि त्यो रोड साइडबाट हुन्छ नि त्यो गरेर गर्नुहोस्। त्योभन्दा बेटर चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकचोटि डेन्टिस्टलाई भेट्नुहोस्, उहाँले तपाईँलाई चाहिँ दाँत सफा गर्ने, यदि तपाईँको दाँत पहेँलो छ तपाईँले त्यसलाई चम्किलो बनाउन खोज्नुहुन्छ भने त्यसलाई ब्लिचिङ भनिन्छ। त्यो चाहिँ हामी डक्टर्सहरूको, डेन्टिस्टहरूको निगरानीमा गरिन्छ। त्यो तपाईँलाई निगरानीमा गरेपछि कतिको कुन सेडसम्म, कतिको उज्यालोसम्म चाहिन्छ तपाईँको फेससँग त्यो दाँतको कलर हामीले हेर्छौँ र त्यो अनुसार हामीले त्यसलाई चमक बनाउँछौँ। सो मैले अघि नै भने पोलिसिङ र तपाईँको स्केलिङ यो फरक कुरा हो। स्केलिङ भनेको दाँतको वरिपरि भएको फोहोरहरूलाई हटाउने हो भनेपछि जुन दाँत टल्काउने जुन ब्लिचिङ भनिन्छ, त्यो पहेँलो दाँत भयो अथवा कसैको कालो दाँत भएको छ तिनीहरूलाई चाहिँ सेतो बनाउने अथवा भनौँ अलिकति चम्काउने, अलिकति टल्काउने कुरा गरिन्छ। त्यो फरक कुरा हो। डाक्टर साहब, यहाँले चाहिँ तराईमा काम गर्दाखेरि चाहिँ प्रायः यहाँ खैनी र खैनी त भनौँ अन्य ठाउँमा पनि खाइन्छ, तर यहाँ विशेष पान खाने पनि चलन छ। त्यो पानले चाहिँ कतिको दाँतले असर गरेको एकदम हुन्छ? तपाईँको स्केलिङ गराउने यहाँको जति पेसेन्टहरू आउँछ, म सफा गराउने हो भने त्यसमा 95% चाहिँ पान गुट्का खाएकै पेसेन्टहरू हुन्छ, जसको चाहिँ दाँतहरू कि त एकदमै रातो कि त एकदमै कालो भनेर आएको हुन्छ। सो यसले के गर्छ भन्दाखेरि यिनीहरू जुन पान गुट्का हुन्छ यिनीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि क्रोमोफेरिक मेटेरियल हुन्छ जुन कलर दिन्छ। यो कलर के हुन्छ त गएर दाँतमा टाँसिन्छ र धेरै बेर टाँसेपछि के हुन्छ त यो सिपेज हुन्छ बाहिर लेयरबाट भित्र लेयरमा। सो एक्सट्रिन्सिक स्टेनहरू सुरुमा आउँछ र त्यो स्टेनहरू दाँतको माइक्रो क्र्याक्सहरूबाट गएर यदि भित्र बस्यो भने त्यो चाहिँ इन्ट्रिन्सिक स्टेन भन्छ, भित्रसम्म गएर बसिदिन्छ। सो यो स्केलिङ गर्दाखेरि के हुन्छ तपाईँको दाँत चाहिँ त्यो फोहोरहरू जुन रातो कालो भएको चाहिँ निस्किन्छ। त्यो जुन त्यो क्र्याक लाइन्सहरू हुन्छ, जुन स्ट्रेन लाइन्सहरू हुन्छ दाँतमा, त्यसमा बसेको जुन स्ट्रेन्सहरू हुन्छ त्यो चाहिँ इन्ट्रिन्सिक स्ट्रेनहरू त्यो चाहिँ तपाईँको ब्लिचिङ गरेपछि मात्रै निस्किने हुन्छ। सो त्यो प्रायः पेसेन्टहरू त्यही हुन्छ, आउनेहरू सबै तपाईँको पान गुट्का खाएको एकदम फोहोर गरेको पेसेन्टहरू आउँछ। उनीहरूको चाहिँ त्यो स्केलिङ गरिसकेपछि बल्ल उनीहरूले चाहिँ बुझ्ने हुन्छन् कि हो यो गरेपछि हाम्रो दाँतहरू सफा हुने, चम्किने यसरी हुन्छ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? त्यही अब डेन्टल हेल्थ, अब तपाईँको जुन हुन्छ ओरल हेल्थ, यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्टै हो आफ्नो बडीको लागि। यसलाई चाहिँ एकदम हेरविचार गरिदिनुहोस्। म पेसेन्टहरूलाई एउटा सिम्पल तरिका के दिन्छु भन्दाखेरि
बिहान उठ्नुहुन्छ, बिहान उठ्दाखेरि तपाईँले जसरी आफ्नो फेसलाई वास गर्नुहुन्छ, साबुन लाउनुहुन्छ, आफ्नो फेस राम्रो देखोस् भनेर साबुन लाउनुहुन्छ, पाउडर लाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ, 2 मिनट 5 मिनट टाइम दिनुहोस् आफ्नो दाँतलाई पनि, होइन? किनभने यो पनि तपाईँको एउटा अभिन्न अङ्ग नै हो। यदि फेस तपाईँको राम्रो छ, सबै कुरा ठिक छ, दाँत यदि फोहोर छ, राम्रो देखिएन, स्माइल राम्रो देखिएन भने त्यो बाहिरी सतहको फेसको जुन एपियरेन्स हुन्छ, जुन स्माइल हुन्छ, त्यसलाई केही कम गरिदिन्छ। तर यदि तपाईँको दाँतहरू पनि राम्रो छ, स्माइलहरू राम्रो छ भने अवश्य पनि त्यो तपाईँको फेसियल जुन चमक हुन्छ त्यसलाई बढाइदिन्छ। सो एउटा त एस्थेटिक वाइज त्यो भइहाल्यो। त्यसपछि यदि दाँत सुरक्षित छ भने मैले पहिले सुरुमा भने तपाईँको खानेकुराहरू मजाले चपाएर खाइन्छ, पाचन प्रणाली ठिक हुन्छ, तपाईँको जिउ स्वस्थ हुन्छ। र अर्को कुरा भनेको दाँत यदि धेरै बेरसम्म तपाईँको भनौँ न लाइफसम्म रहन्छ भने तपाईँको बाहिरी स्ट्रक्चर जुन हुन्छ नि, बनावट जुन सुन्दरता हुन्छ त्यो कायम हुन्छ। सो यसलाई चाहिँ हेलचक्राइ नगरौँ। यदि दाँतमा कुनै समस्या छ भने एनएमसी रेजिस्टर्ड डक्टर, डेन्टल सर्जन्सहरूलाई चाहिँ भेट्नुहोस्। भेटिसकेपछि उहाँले अवश्य पनि तपाईँलाई सही सल्लाह दिनुहुन्छ र ट्रिटमेन्ट समयमा गरिदिनुहुन्छ। डाक्टर सुशील शाहलाई हाम्रो श्रोताहरूले कहाँ भेट्न सक्नुहुन्छ? मेरो क्लिनिक चाहिँ 2 ठाउँमा छ। एउटा तपाईँको यो बस पार्कबाट 50 मिटर दक्षिण तपाईँको माइदिया पोखरीको ठ्याक्क अपोजिटमा ओरल डेन्टल क्लिनिक छ। अर्को भनेको तपाईँको पावर हाउसबाट 50 मिटर दक्षिण फेरि टिभीएस सोरुमको ठ्याक्क अपोजिटमा, यो पनि तपाईँको ओरल डेन्टल, यो चाहिँ मेरो ब्रान्च अफिस हो त्यहाँ। सो यो दुइटै हो, म दुइटै ठाउँमा एभाइलेबल हुन्छु। बस पार्कमा भेट्ने हो यतातिर हो भने म बिहान 8 बजीदेखि 10 बजीसम्म र फेरि इभिनिङमा 2 बजीदेखि 6 बजीसम्म, र उता पावर हाउसतिरकोमा हो भने चाहिँ 10 बजीदेखि 2 बजीसम्म म एभाइलेबल हुन्छु। हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद अनिस। आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीसँग वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर सुशील शाह सर हुनुहुन्थ्यो। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि भोलि फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तुता अनिस खान पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।